सुन चाँदी तथा कला व्यवसायीहरूले सुन चाँदीको मौलिक गरगहना निर्यातमा जोड दिएका छन् आइतबार नेपाल सुन चाँदी व्यवसाय महासङ्घ र ललितपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको स्वागतमा आयोजित कार्यक्रममा सहभागी व्यवसायीहरूले सुन तथा चाँदीको मौलिक गरगहना निर्यातको सम्भाव्यता औल्याउँदै त्यसबाट मुलुकको अर्थतन्त्रमा उल्लेख्य योगदान पुग्ने बताएका छन् नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मणिक रत्न साक्यले नेपाली मौलिक गरगहनाको निर्यातमा दिँदै यसबाट नेपालले धेरै फाइदा लिन सक्ने बताए हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साक्यले नेपाली हस्तकलाको महत्त्व र सम्भाव्यताका बारेमा प्रकाश पारेका थिए विश्व बजारमा नेपाली हस्तकला सामग्रीको माग अत्यधिक रहेको उल्लेख गर्दै अध्यक्ष साक्यले हस्तकलाका सामग्री र मौलिक गरगहनाको निर्यातबाट व्यवसायलाई मात्र नभई राष्ट्रलाई फाइदा पुग्ने बताए व्यवसायीहरूले सुनचादी व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन व्यवसाय तयार रहेको बताएका छन् सेयर बजारमा करिब पचपन्न अङ्कले गिरावट भएको छ आइतबार नेप्से सूचक गत साताको अन्तिम कारोबारको दिन बिहिबारको भन्दा चौन्न दशमलव पचहत्तर अङ्कले घटेर दुई हजार तिन सय सत्तरी बिन्दुमा ओर्लिएको हो पछिल्लो पटक लगातार बढेको सेयर बजारमा एक्कासी भएको गिरावटले लगानीकर्ता भने निराश बनेका छन् आइतबार कारोबार भएका दुई सय छ कम्पनी मध्ये दसवटाको मात्रै सेयर मूल्य बढेको छ जसमा सगरमाथा इन्सुरेन्सको आठ प्रतिशत सिभिल लघु विक्तको छ प्रतिशत र नारायणी डेभलपमेन्ट बैङ्कको पाँच प्रतिशत मूल्य बढेको छ बिहिबार सार्वजनिक बैङ्क तथा वित्तीय संस्था वित्तीय विवरण पछि पनि बजार घटेको हो अधिकांश कम्पनीको बुक क्लोज समेत सकिएकाले पनि बजार लागेको अनुमान गरिएको छ आइतबार अघि सबै उपसूचकमा गिरावट आएको छ सबैभन्दा धेरै जीवन बिमा समूह चार सय साठी निर्जीवन बिमा समूह दुई सय चौसठी उत्पादन समूह एक सय बत्तीस र लघुवृत्त समूह एक सय एक्काइस अङ्कले घटेका छन् त्यसै गरी विकास बैङ्क एकाउन्न फाइनान्स पचास र ब्याङ्किङ समूह बयालिस अङ्कले घटेका छन् सबैभन्दा कम घट्नेमा होटल समूह उन्नाइस अङ्क र ट्रेनिङ समूह तेइस अङ्कले ऋणात्मक रहेका छन्